brought to you by YY ज्ञान ज्योति यसको कुपन चमत्कारी छ YY ज्ञान ज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल Life is so sleek in my kitchen. Have a life, gotta enjoy. Authorized distributor for Nepal. Kitchen Concepts Private Limited. Kapal ko saundarya sazaunat ko lagi. Poonam Mehndi. मलाई टेलीविजन देख रहा सभी दर्शका मैं दयाराम अग्रवाल को प्यार भरियो नमस्कार। मारवाड़ी गीत संगीत रहन सहन खानों पीनों रीति रिवाज समाज के लोगों से बातचीत को यो कार्यक्रम आप सबको अभिवादन। आज आपने कहने एक हिस्सा डॉक्टर है जो कि बहुत पुराना जनरल फिजिशियन है और आपने मारवाड़िया में से पुराना मारवाड़ी करीब करीब उन्होंने सभी को जाना है। यह है डॉक्टर सुंदरमणि दीक्षित जो कि आजकल अगर आप सही मायने में कहा तो ये डॉक्टरी ने आपकी सेवा के रूप में करता आ रहा है। आओ कार्यक्रम में इना को स्वागत करा और इना से राजनीति और विभिन्न विषय में जानने की कोशिश करांगा। आओ डॉक्टर साहब को स्वागत करा। डॉक्टर साहब कार्यक्रम में आया। धन्यवाद। थैंक यू। नमस्कार डॉक्टर साहब। तपाईं अचेल राजनीति में पनि उत्तिकै अभिरुचि राख्नुहुन्छ र नागरिक समाज का अगुवा का रूप में समय समय में तपाईंका अभिव्यक्तिहरू पनि आउने गरेका छन्। अनि ती अभिव्यक्तिहरू सुन्दाखेरि राजनीतिक दलहरूको कार्यशैलीबाट त्यति सन्तुष्ट हुनुहुन्न जस्तो लाग्छ। हो त यो कुरो? त्यो कुरा त पक्कै हो। राजनीतिक दलहरूले अहिले तपाईं नै भन्नुस् तपाईं कति सन्तुष्ट हुनुहुन्छ? मैं हेर्दाखेरि त आम जनता तो एकदम सन्तोष छैन। चार चार वर्ष संविधान सभा में सब एक प्रकार फेलियर भयो। अहिले आएर जुन किसिमको राजनीति चलिराखेछ अहिले बाबुराम भट्टराईको सरकार में तो तभी हेरिहाल्नु भएको छ। को सन्तोष अहिले? हामी पटक्कै सन्तोष छैन। त्यत्रो जनआंदोलन गरियो, जनयुद्धबाट आएका थिए व्यक्तिहरू, जनआंदोलन त्यत्रो गरियो, आखिर में फल के भयो त? अभाव, बिजुली छैन, ग्यास हुँदैन, महँगी बढेको छ, शान्ति सुरक्षाको अवस्था यति नाजुक छ कि महिलाहरूको देखिहाल्नुमा कुन अवस्था छ अहिले? अहिले सडकमा उतिरहेका छन् भनेदेखि चाहिँ नि सडकको अवस्था हेर्नुहोस्। यहाँबाट बिरगन जानु पर्यो भनेदेखि कुन बेला पुगिन्छ थाहा छैन भनेदेखि जताततै राम्रो भने कतै पनि केही देखिया छैन। हाम्रो कुरा गर्ने हो भनेदेखि रोयल नेपाल एयरलाइन्स एक जमानमा थियो, कमसेकम चार पाँचवटा प्लेन त थिए। हामीले एउटा रोयल नेपाल नेपालको नाम भएको प्लेन डुबाई जान्थ्यो, बेलायतसम्म गाथ्यो, फ्रैंकफर्ट जान्थ्यो, खै त्यो सबै? हामी उनीहरूसँग सन्तोष हुने त ठाउँ नै छैन आजको दिनमा। डाक्टर साहब तपाईँ जस्तो सिडी साई बाबाबाट निकै प्रभावित हुनुहुन्छ जस्तो मैले पाएको छु, तपाईँको अनुभवमा भगवान के साँच्चै हुनु छन् त? भगवान छन् या छैन भनेर मैले प्रत्यक्ष देखेर भन्न त सक्दैन, हामी कसै पनि सक्दैनौँ। ठुल्ठो ऋषि मुनि महात्माहरूलाई त यो कुरा कठिन छ भनेदेखि हामी यसलाई त कति पो भन्न सकौँ र यो त पक्का छ कि यो जे जति भइरहेको छ के यो त्यसै भइरहेको छ त? भन्नु विचार गर्नुहोस्। जमिनमा एउटा बिउ हाल्यो त्यो एउटा रुख भएर आउँछ, अर्को हाल्यो काउली बन्छ। मान्छे जन्मिन्छन्, मान्छेको एउटा जिन्दगी एक प्रकारबाट बित्छ, सूर्य उदाउँछ, भने यी सबै कुरा के त्यसै बाई द वे भइराख्यो होला त? मलाई लाग्दैन। आइन्स्टाइनले भन्नुहुन्थ्यो यो अचम्मता छ नि, यो अचम्मता जुन छ त्यसले नै भगवान छ भनेर देखाउँछ अरे। डाक्टर साहब आजकल जस्तो कोलेस्ट्रोल, ब्लड प्रेसर, थाइराइड, सुगर आदि चाहिँ समस्या निकै देखिन थालेको छन्, यसको खास कारण के रहेछ? कारण दुई तिनवटा छन्। एउटा हाम्रो रहन सहन, आजको टेन्सनको स्थिति, रहन सहनको स्थिति टोटल चेन्ज भयो, खानापिना टोटल चेन्ज भयो। तपाईँ नै भन्नुहोस् तपाईँको कतिवटा मारवाडीहरूको मौका आउँछ अहिले लुकी छुपी माछा मासु नै खान्छन्। ओके, मैले उनीहरूलाई भन्छु किन खाएको, तिम्रो बाजे बराजु नखाएको किन तिमीहरू खान्छौ, हानिकारक त छ त्यो भनेदेखि रहन सहन चेन्ज भयो। वेस्टर्न डायट हामीले लिन थाल्यौँ। हामी नेपालीहरू, साधारण नेपालीहरू ढिँडो भात दाल तरकारी रायोको साग भटमास गुन्द्रुक यही नै हाम्रो खानेपिना। मिठाईहरूमा के थियो हामीसँग? लाखामरी थियो, यमरी थियो, खजुरी हुन्थ्यो, जिलिबी हुन्थ्यो, त्यही नै हामीसँग, अरू के थियो र? तर सबै किसिमको अब हिँडा रहन सहन भन्ने हो भनेदेखि मेरा बाजेहरू, ग्रेट ग्रान्डफादरहरू राणा शासनको टाइममा चन्द्रशमशेर महाराज गर्मीमा गोदावरीमा गएर राज हुन्थ्यो,
महाराज चन्द्र शमशेर मेरो ग्रेट ग्रैंडफादर गैरीधाराबाट हिँडेर डेली वहाँ पुग्नु पर्थ्यो गोदावरी हिँडेर भनेदेखि त्यस्तो फिजिकल एक्टिभिटी थियो अब आज त्यो सबै छैन त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा साह्रै ठुलो धक्का परेको छ पहिलाको त्यो दोस्रो कुरा चाहिँ नि हामीहरूको अहिले यो प्रति प्रशिक्षण टेस्टिङहरू धेरै बढी भयो टेस्टिङ हामी सबैले गर्छौँ आजभन्दा 40-50-60 वर्ष अगाडि कहिले हामीले लिपिड्स कहिले गर्थ्यौँ र कोलेस्ट्रोल कहिले हेरिन्थ्यो र हदसेहद ब्लड प्रेसर हेरिन्थ्यो स्टेथोस्कोपले जाँचिन्थ्यो पल्स हेरिन्थ्यो भुँडी यसो हेरिन्थ्यो त्यही नहो कुरा के थियो र अब अहिले आएर टेस्टिङ पनि यति बढ्ता भयो त्यसले गर्दाखेरि कसै कसैको त भन्न ब्लड प्रेसर यति छ कोलेस्ट्रोल उसको 200 सट्टामा 160-170 छ त्यसलाई पनि हामीले अब हाई भनेर मानेर औषधि गर्न थाल्न पर्यो त्यसले गर्दाखेरि टेस्टिङ पनि हाम्रो धेरै छ सेन्सिटिभ टेस्टिङहरू आइदिए पहिले पहिले त्यो टेस्टले त्यो कुरा पिकअप गर्न सक्दैनथ्यो अब पिकअप गर्छ भनेदेखि रहन सहन खानापिना हाम्रो टेन्सनको स्थिति दौडधुपको वातावरण र टेस्ट र डक्टरहरूको पनि सचेतक भए हजुरको भनाइको मतलब यो जुन फुल बडी चेकअप भनौँ अथवा यो टेस्टहरू जुन एक्स्ट्रा गराउँछन् मान्छेहरूले त्यसले झन् अननेसेसरी टेन्स्ड बनाउँछ मलाई चाहिँ नि मन पर्दैन मलाई मेरो भनाइ चाहिँ के बिरामी आओस् हामीसँग सल्लाह गरोस् मलाई यस्तो यस्तो भएको छ भनेपछि हामीले त्यसको अनुसन्धान गरेकी मैले त पढाएको छु नि त्यो मेरो विद्या हो नि र मैले यो यो टेस्ट गर भनेपछि त्यसको आधारमा औषधि मैले गर्न पाएँ भनेदेखि राम्रो हुने हो तर अननेसेसरी बढ्ता टेस्ट गरेर त्यो टेस्टमा केही न केही डिफेक्ट देखेर मैले त्यसैको औषधि गर्न पर्यो भनेदेखि मलाई राम्रो लाग्दैन चित्त पनि बुझ्दैन तर मैले बाध्य भएर गर्नुपर्ने अवस्था हुन्छ किनभने बिरामीलाई चित्त बुझ्दैन मैले अगर यसको औषधि नगर भन्यो भनेदेखि चित्त बुझ्दैन र तपाईँलाई एउटा कुरा बताउँ र यसको जुन कुरा तपाईँलाई अहिले भने नि यो मैले त्यसै उठ्दो कुरा गरेको छैन अमेरिकाबाट आउने 200 पुरानो एउटा न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन अहिले 200 पुग्यो उसको त्यसको एडिटोरियलमा यो कुरा आइसक्यो कि अननेसेसरी टेस्ट हामीले जुन गर्न थाल्यौँ त्यसले बिरामीको सेटिस्फ्याक्सनको कुरा आयो के उसले के भन्छ भने बिरामीको सेटिस्फ्याक्सन केमा हुन्छ भन्दाखेरि उसले मलाई यस्तो खालको टेस्ट गर यस्तो खालको औषधि देऊ भनेर गर्यो भनेदेखि ऊ सेटिस्फाइड हुँदो रहेछ म पर्फेक्टली अलराइट छु भन्ने फिल गराउनु पर्यो त्यो मात्रै होइन बिरामीको मनमा के परेछ भने डक्टरले मलाई यो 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 डाक्टर साहब मलाई यो यो औषधि चाहियो मलाई निटको गोली चाहियो मलाई कोलेस्ट्रोलको गोली चाहियो यसको गोली चाहियो भन्छ अब मैले त्यो यो म एडिटोरियल कुरा गर्दैछु अमेरिकाबाट आउने बेस्ट म्यागजिन हो संसारको बेस्ट र उसले एडिटोरियलमा के हामीलाई वार्निङ दिएको छ भनेदेखि बिरामीको सेटिस्फ्याक्सनको लागि तिमी अगाडि बढ्यौ आफ्नो विद्या र बुद्धिलाई कुनामा राखेर बिरामीले भनेतिर तिमी गयो उसले ल्याएको टेस्टको आधारमा उसको इच्छा बाउजिम औषधि गर्यो भनेदेखि त्यसको अनुसन्धान भएछ यसको बारेमा अमेरिकामा अनुसन्धान भएछ यो 10-15 अनुसन्धानले के देखायो भनेदेखि यो बिरामीको सेटिस्फ्याक्सन दिने खालको औषधि गर्दा र बिरामीको सेटिस्फ्याक्सन होइन डक्टरले उसँग मिलेर हातेमालो गरेर औषधि गरेको दुईटा ग्रुप एउटा बिरामीको सेटिस्फ्याक्सनको लागि अर्को डक्टर र बिरामी मिलेर गरेको औषधिको दुईटा अनुसन्धान गरे के देखेको थाहा छ त्यो जहाँ बिरामीको निजी सेटिस्फ्याक्सनको लागि जहाँ औषधि गरिरहेछ त्यसको मोर्टालिटी भने मतलब त्यसको मृत्यु दर 30% मोर देन द अदर साइड टेस्टलाई आधार मान्नुपर्छ औषधिको लागि बिरामीको सेटिस्फ्याक्सन कुन हदसम्म हामीले गर्ने यसो मतलब बिरामीलाई म भगवान् हो जे भनेको छु तिमी त्यही गर्मा जुन पुरानो जमाना थियो नि त्यो हामीले गर्नु हुँदैन तर साथसाथै बिरामीले पनि मलाई यो चाहन्छु मलाई यही गर भने त्यहाँनिर भन्न आउनु भएन अहिले अर्को डर के भएको छ हामीले भनेदेखि इन्टरनेट पढेर आउँछन् टाउको दुख्यो इन्टरनेटमा हेऱ्यो अब इन्टरनेटमा टाउको दुखेपछि सबभन्दा पहिले ब्रेन ट्युमर लेख्दा हुन्छ अनि ऊ आएर सबभन्दा पहिले के छ भने मलाई सिटी स्क्यान गर ओके सिटी स्क्यानमा रेडिएसन कति जान्छ थाहा तपाईँलाई कमसेकम 10 एक्सरे गरेको सरको सिटी स्क्यानमा तपाईँको रेडिएसन जान्छ अब टाउको दुखे छ मामुली माइग्रेन मामुली टेन्सनको उसले इन्टरनेट गरेर आयो उसलाई सिटी स्क्यान गर भन्छ मलाई अब म सिटी स्क्यान गरौँ मेरो मनले मानिरहेको छ नि म सिटी स्क्यान गरौँ भनेर उसलाई रेडिएसन हजार छ अब आज केही नहोला तर 15-20 आजको त्यो सिटी स्क्यानको त्यसको रेडिएसन हजार 20 उसलाई साँच्चीकै ब्रेन ट्युमर हुनसक्छ त्यसको जिम्मा कसले लिने न त त्यो बिरामीलाई थाहा छ मलाई त्यो थाहा छ
मैले गर्न पाउँदिन भन्दा कि त्यो हानि हुन्छ सो इन्टरनेट डेन्जर भएको छ म बिरामीलाई सल्लाह दिन्छु बाबा इन्टरनेटमा आफूलाई डक्टरले डायग्नोज गरेर रोग बताइदिएपछि तिमीलाई कुनै कुरामा शङ्का पऱ्यो इन्टरनेटमा जाऊ तर सोझै इन्टरनेटमा गएर डट सब इन्टरनेट यसो औषध गर भनेको छ मलाई त्यो किन नदिएको इन्टरनेटमा यो यो टेस्ट गर भनेको छ मलाई त्यो किन नगर भनेर भन्न आउनुभयो भनेदेखि तपाईँले डाक्टरै पाउनुहुन्न तपाईँले तपाईँ बन्नुहुन्छ आई पेसेन्ट डक्टर साहब एउटा सानो ब्रेक लिन्छौँ ब्रेकपछि फेरि कुरा गर्ने अगाडि बढाउँछु दर्शकवृन्द एक छोटो सो ब्रेक लिएँ उहाँ ब्रेकको बाद फिर से बातचीत में जारी रखांगा देखता रहियो हिमालय टेलीविजन लेकिन ब्रेक में जाने से पहले यह हफ्ता को दर्शक प्रश्न एक बार यो हफ्ता को दर्शक प्रश्न माघ एक गते नेपालमा कुन पर्व मनाइन्छ अप्सन ए महाशिवरात्रि अप्सन बी माघे संक्रान्ति अप्सन सी छठ पर्व र अप्सन डी फागु पूर्णिमा दिएका अप्सनहरू मध्ये ए एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् विजेता भई पाउनुहोस् आकर्षक उपहार प्रत्येक हप्ता 5 जनालाई वाई वाई को गिफ्ट ह्याम्पर प्रत्येक हप्ता 5 जनालाई ब्रिटानियाको तर्फबाट गिफ्ट ह्याम्पर विभिन्न विशेषता भएको सिजीको ग्यास गिजर प्रत्येक महिना 1 जनालाई पनि प्रत्येक महिना सामसुङ मोबाइल 1 जनालाई पनि विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ यसको कुपन चमत्कारी छ वाइवाई ज्ञान ज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल लाइफ इज सो स्लीक इन माय किचन Authorized distributor for Nepal Kitchen Concepts Private Limited Kapal ko saundarya sajaunat ko lagi Poonam Mehndi Break ke baad phir se swagat hai aaj aap baat chit kar rahe hain Dr. Sundarmani Dikshit se aao un baat chit ne phir se aage badhaun Dr. Saab tapai kari 45 barsh dekhi ko practice ma hunuhuncha ra marwadi haru sang marwadi pani thupri patients haru yaha ka raheka chan marwadi samuday आफ्नो स्वास्थ्यप्रति कतिको सचेत पाउनुहुन्छ मारवाडी अहिले हेर्नुभयो र पहिलेको र अहिलेको हेर्नुभयो भनेदेखि केही फरक चाहिँ नि छ मैले प्र्याक्टिस गरेको यहाँ 43 वर्ष भएछ र तपाईँको भन्नु न रामलाल गोल्छाजी र बिहारीलाल साहु खेत बिहारीलाल खेतानदेखि लिएर अहिलेसम्मको चाहिँ नि मारवाडीहरू म हेरिराखेको छु सचेत छन् मारवाडीहरू डेफिनेटली आफ्नो स्वास्थ्यप्रति सचेत छन् तर उनीहरू के छ भनेदेखि कन्ट्रोल धेरै आफूलाई गर्दैनन् कि खानापिनामा र खास गरिकन मारवाडीहरूकोमा के देख्छु भने उनीहरूको काम जुन छ नि काम अफिसमा काम गर्नु घरमा काम लिएर नआइदिनु मेरो भनाइ के छ भने त्यो टेन्सन अफिसको त्यो टेलिफोन घर अफिसमा पनि त्यही टेलिफोन मोबाइल घरमा पनि त्यही टेलिफोन परिवारसँग कुनै किसिमको बाद संवाद नै छैन र त्यो मारवाडीहरूको चाहिँ यो काम अल्को यो वर्कहोलिक भन्छ नि अल्कोहोलिक जस्तै वर्कहोलिक मारवाडीहरू चाहिँ नि सबै थोक गर्छन् टेस्ट पनि गर्छन् औषधी भने टाइममा खाइ पनि दिन्छन् तर खानपिनमा त्यति कन्ट्रोल चाहिँ आफूले गर्दैनन् एक्सर्साइज गर्न थालेछ मारवाडी लोग्ने मान्छे पनि स्वास्नी मान्छे पनि एक्सर्साइज चाहिँ नि जिममा जाने माने यो यो हेल्थ क्लबमा जाने अहिले त खास गरी खुबै राम्रोसँग गर्छन् भनिन्छ डाक्टर साहब जस्तो डाक्टर सुन्दरमणि दीक्षित निकै पर्टिकुलर छन् टेस्टहरू पनि आफूले रेफर गरेकै ठाउँमा भएको मन पराउने पेसेन्ट समयमा आए मात्रै जाँच्ने र पेसेन्ट्सलाई मतलब जचाउन आउनलाई उनीहरू डराउँछन् भनौँ न एक प्रकारले आफूले भने जस्तो नहुँदाखेरि डाक्टर साहब छिटै रिसाउनुहुन्छ यो कुरालाई कसरी लिनु एकदम सत्य कुरा बिल्कुल सत्य कुरा त त्यो किन गरिरहेको छु त्यो बुझ्नुपर्छ डक्टर भएपछि एउटा डिसिप्लिनमा बस्नै पर्छ र बिरामीले समयमा आएन भनेदेखि त्यसको असर मलाई पनि पर्छ नेक्स्ट आउने बिरामीलाई पनि पर्छ र त्यो चेन रियाक्सन हुन्छ र म कहाँ यो 43 वर्षको मेरो प्र्याक्टिसमा मेरा बिरामीहरू जेन्युन बिरामीले के छ भने डाक्टर साहबमा ठिक्क यो टाइम पुग्यो भनेदेखि मेरो त्यो प्रोग्रामलाई भ्याउनलाई म जान सक्छु भने उनलाई त्यो कन्भिक्सनले म कहाँ आएका हुन्छ डाक्टर साहबले मलाई 1:15 हेरे मेरो 1:15 हेर्नुहुन्छ 1.5 मेरो काम सिद्धिन्छ त्यहाँबाट म आफ्नो योमा जान सक्छु उसको पैसाको समस्या होला लेनदेन कुरा होला ब्याङ्कको काम होला गर्न सक्छ त्यसैले म यो सबै गरेको कारण एउटै छ म बिरामीलाई राम्रोसँग हेर्न सकुँ म शान्तिपूर्ण हेर्न सकुँ बिरामी मका 15 मिनट अबेर आउनु बित्तिकै त मलाई टेन्सन पर्यो त्यो बिरामी आइदिएन अब अर्को बिरामी आइसक्यो हेर्नु मलाई समस्या र म राम्रोसँग शान्तपूर्ण वातावरण मैले बिरामीले हेर्न सकिनँ
मैले अनुहार शान्ति बनाएर के गरेँ, मेरो मनमा खलबल छ, तपाईँ अबेर आइदिनु भयो, अब अर्को बिरामी आइसक्यो, तपाईँलाई मैले दिने जुन 20-25 मिनट टाइम छ त्यो त मैले कटौती गर्नु पऱ्यो। त्यो कटौती गर्ने बित्तिकै तपाईँको माया होइन मेरो माया, किनभनेदेखि त्यो कटौती गर्ने बित्तिकै तपाईँको डायग्नोसिस मलाई धक्का पर्छ, तपाईँलाई म छिटो छिटो गर्न खोज्छु। अब के हुन्छ, मेरो डायग्नोसिस रङ भइदियो भने तपाईँलाई त हानि हुन्छ, तर मेरो त रेपुटेसन गयो भनेदेखि मेरो माया हो। म कतिले भन्छु मारवाडीहरूलाई, अरूले पनि भन्छु, म तपाईँलाई यो गरेको तपाईँको मायाले होइन मेरो मायाले, आफ्नो स्वार्थ छ मेरो। मान्छे तपाईँ पछि तपाईँलाई केही भइदियो भनेदेखि के भन्छ, कसको औषधि गराएको थियो, डाक्टर सुन्दरमणिको औषधि गराएको थियो, मेरो त रेपुटेसन गयो नि त। अच्छा डाक्टर साहब, जस्तो नेपालमा नि डक्टर्सहरूमा टिमवर्कको कमी छ जस्तो यहाँलाई लाग्छ कि? आज त्यो चाहिँ छैन, आज त्यो चाहिँ पटक्कै छैन, किनभने पेसेन्ट पनि ज्यादै चलाक भइसक्यो, इन्टरनेटमा जान्छ, यो लिँदा ठिक छ, त्यता ठिक छ, हेरिहाल्छ नि। त्यसैले त्यो आज चाहिँ नि त्यस्तो कथ्रोट कम्पिटिसन छैन, र त्यो खालको चाहिँ घृणित पनि व्यवहार पहिलाको भन्दा टिमवर्क बढेको छ। होइन, अहिले टिमवर्क डेफिनेटली बढेको छ, किनभने टिमवर्क नभइकन अगाडि बढ्नै सकिन्न। त्यो जमाना कस्तो भने, एउटा एमबिबिएस गरेछ, त्योभन्दा पहिले एमबी गरे भनेपछि त मैले सबै जान्ने, म सबै त जान्ने, सो मभन्दा बढी त उसले जान्न त भएन। त आज त कस्तो भयो भनेदेखि, मैले एमडी गरेको छु भनेदेखि अब डिएम गरे मान्छे आइसके, डिएम अब त्यो मात्रै होइन, ऊ कार्डियाको पनि यो अङ्गको त्यो पोइन्टको चाहिँ स्पेसलिस्ट भइसक्यो भनेदेखि, अब त टिमवर्क नभइकन त्यो कार्डियाक जो त्यो घनी पोइन्टमा गएर हेर्ने कार्डियाक सर्जन जो चाहिँ या कार्डियाक फिजिसियन छ, उसले त यतापट्टि त थाइरोइडको बारेमा केही पनि थाहा छैन, उसलाई छँदै छैन भने हुन्छ, डायबिटिजको बारेमा उसको ज्ञान घटिसकेको छ भनेदेखि, अब त टिमवर्क नभइकन त गर्नै सकिन्न, नट पोसिबल। डाक्टर साहब, यो कार्यक्रममा आउनुभयो यहाँ, त्यसका लागि धेरै धेरै धन्यवाद छ। हिमालय टेलिभिजनका तर्फबाट यो सानो भेट यहाँका लागि तपाईँलाई धेरै धन्यवाद छ, थ्याङ्क यू भेरी मच। 43 वर्षदेखि यहाँ प्र्याक्टिस गरेको, धेरै धेरै मारवाडीसँग सम्बन्ध पनि सम्बन्ध पनि भएको छ। इनफ्याक्ट तपाईँले एउटा भन्दिहाल जानु अगाडि चाहिँ नि, यो साईबाबु जुन मेरो मूर्तिहरू छन् नि, यहाँ पनि भयो, भरतपुरमा भयो, जहाँ देवघाटमा पनि छ नि, त्यो मूर्तिहरू ल्याउनमा मद्दत या ल्याइनै दिएकोमा चाहिँ नि तपाईँको मारवाडी एउटा परिवार नै छ, त्यो हो सँगै परिवारहरू, त्यो ल्याइदिएकै हुन् म कहाँ भनेपछि, त्यत्रोसम्म सम्बन्ध हामीसँग चाहिँ नि मारवाडीसँग भएको छ। आज बोलाइदिनु भयो, धेरै खुसी लाग्यो, मलाई उत्साहित पनि गरिदिनु भयो, धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू दर्शकवृन्द, अभी आप बातचीत कर रहे थे डॉक्टर सुन्दरमणि दीक्षित से, इना की बातचीत आप लोग सुने, ये बातचीत पर आप लोग अपने आप गौर करोगा। इतनों कहते हुए अब जाते जाते यहाँ पिछले हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब उनका विजेता को नाम बताने जा रहे हैं, और यह हफ्ते को दर्शक प्रश्न एक बार फिर से। गत हप्ता सोधिएको प्रश्न, फलामलाई चुम्बकको नजिक लैजाँदा के हुन्छ? अप्सन ए बल छ, अप्सन बी तासिन्छ, अप्सन सी खिइन्छ र अप्सन डी पग्लिन्छ। यसको सही उत्तर हो अप्सन बी तासिन्छ। दर्शक प्रश्नको भागीशाली विजेता भई वाइवाई को गिफ्ट ट्याम्पर पाउन सफल 5 एसएमएस कर्ता हुनुहुन्छ। 9841840009, 9841324469, 9845189475, 9855058822 र 9846098341। ब्रिटानियाको गिफ्ट ह्याम्पर पाउन सफल 5 एसएमएस कर्ता हुनुहुन्छ। 9841567786, 9841942704, 9818620097, 9845077998, 9848031091। बधाई छ, विजेताले आफ्नो परिचय खुल्ने प्रमाण सहित एक हप्ता भित्र हिमालय टेलिभिजनको कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नुहोला। मोबाइल नम्बर 9848923804 पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो हप्ताको दर्शक प्रश्न, माघ 1 गते नेपालमा कुन पर्व मनाइन्छ? अप्सन ए महाशिवरात्रि, अप्सन बी माघे संक्रान्ति, अप्सन सी छठ पर्व र अप्सन डी फागु पूर्णिमा। दिएका अप्सनहरू मध्ये ए एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी डी मध्ये कुनै एक टाइप गरी 4004 एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाईको गिफ्ट ह्याम्पर, प्रत्येक हप्ता 5 जनालाई ब्रिटानियाको तर्फबाट गिफ्ट ह्याम्पर, विभिन्न विशेषता भएको सिजीको ग्यास हिजर, प्रत्येक महिना 1 जनालाई पनि, प्रत्येक महिना सामसुङ मोबाइल 1 जनालाई पनि। विजेताको नाम आउँदो शनिबार बिहान 10:30 आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ। आजको लिए यो कार्यक्रम इतनो ही, अगले शनिबार फिर नयाँ सामग्रीका साथ उपस्थित रहूंगा।
तब तक के लिए मन भी इजाजत दियो और इन कार्यक्रम के बारे में आपकी कोई भी सलाह सुझाव प्रतिक्रिया हो है, तो मेरे से टेलीफोन संपर्क कर सको हो 9848923804 पर या ईमेल संपर्क कर सको हो apnonepal@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ अपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए यूट्यूब लॉग ऑन कर सको हो। नमस्कार। वाई ज्ञान ज्योति यसको कुपन चमत्कारी छ। वाई ज्ञान ज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल। लाइफ इज सो स्लीक एंड माय किचन हैव अ लाइफ कर एन्जॉय। ऑथराइज्ड डिस्ट्रीब्यूटर फॉर नेपाल किचन कॉन्सेप्ट्स प्राइवेट लिमिटेड। कपाल को सौंदर्य सजाउनको लागि पूनम मेहंदी।